दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डिसी महानगर क्षेत्रको अङ्कीय पत्रिका, विद्युतीय पत्रिका inepli.com मा म विजय थापा, र आज यहाँहरूलाई हामी सिधै विश्वकै सम्राट राज्य न्युयोर्कमा लाँदैछौँ। र न्युयोर्कमा लामो समयदेखि भन्दा पनि 2005 नेपाली समुदाय र विशेष गरी नेपाली र नेपाली भाषी आप्रवासीहरूको हकितको लागि लामो समयदेखि काम गर्दै आएको संस्था गैर मुनाफा सामाजिक संस्था अधिकारका हाम्रा दुई स्वयंसेवकज्यूहरूसँग हामी कुराकानी गर्नेछौँ। र विशेष गरी आजको मुख्य विषयवस्तु, आज अमेरिकी जनगणना 2020 अर्थात् सेन्सस सम्बन्धी र यसै सेरोफेरोमा रही अधिकारद्वारा केही अध्यावधिक भन्छ, यसलाई अपडेटेड भनिन्छ, यसै सेरोफेरोमा हामी कुरा गर्नेछौँ। र आज हामी अधिकारको तर्फबाट अनिल साई र माया गुरुङजी दुवैजनालाई अभिवादन गर्दै हार्दिक स्वागत छ दुवैजना। नमस्कार। सन्चै हुनुहुन्छ? अब सोध्नै पर्छ, किनभने विश्वकै होइन, अब सबैभन्दा महामारीको होइन सबैभन्दा चपेटामा परेको न्युयोर्क, तपाईँहरू सामाजिक अभियान अभियन्ताको रूपमा बाहिर जानुहुन्छ होइन, अस्पतालभित्र छिर्नुहुन्छ, धेरै काम गर्नुहुन्छ, र यो कुरालाई म एकैछिन यहीँ थाती राख्दै, सबैभन्दा सुरुमा नेपाली समुदायलाई होइन तपाईँहरूले लक्षित गर्नुभएको छ, तर गर्नुभएको छ र अन्य समुदायसँग पनि काम गरिरहनु भएको छ। सबैभन्दा पहिले मायाजी, अलिकति नेपाली समुदायलाई होइन अमेरिकाभरि रहेका नेपाली समुदायलाई उहिले के भन्न चाहनुहुन्छ, त्यसपछि हामी अन्य कुराहरूमा खोतल्ने काममा प्रवेश गर्छौँ। मायाजी हजुर, सो आजको विषय गरी आज चाहिँ अब हामीले सेन्ससको बारेमा, जनगणनाको बारेमा कुरा गर्ने भनेर फेसबुक लाइभ गरेको छ होइन, त्यो कारणले अब सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने अहिले युएस सेन्ससको चाहिँ काम भइरहेको छ, त्यही कारणले यो चाहिँ अब मार्चदेखि सुरु भएको अनि 10-10 सालमा एकपटक हुने भएको हुनाले चाहिँ यो चाहिँ अब सेन्सस भनेको जनगणना मान्छे गन्ती गर्ने भएको हुनाले चाहिँ होइन, अहिले चाहिँ अब मार्चदेखि सेप्टेम्बरको एन्डसम्म चाहिँ टाइम पिरियड चाहिँ जनगणनामा सबैजनाले भाग लिनु होला होइन। यदि कसैले अहिलेसम्म सेन्सस भर्नुभएको छैन भने चाहिँ यो एकदमै अहिलेको मेन इम्पोर्टेन्ट सेन्सस टाइम हो होइन, भर्नुको लागि चाहिँ अब सेप्टेम्बर पछि चाहिँ तपाईँले भर्नु पाउँदैन। त्यही कारणले चाहिँ अब सेन्ससको नम्बर चाहिँ एकदमै महत्त्वपूर्ण किन छ भने चाहिँ त्यो चाहिँ अब नेपालीहरू अमेरिकाभित्रमा चाहिँ नेपालीहरू कतिजना छ भनेर अहिलेसम्म अफिसियल डकुमेन्ट्स नम्बर कहिले काहीँ पनि छैन होइन। त्यही कारण चाहिँ हामीले चाहिँ अब यो पार्टीको सेन्सस बाट नेपाली अमेरिकामा नेपाली कतिजना छ भन्ने नम्बर निकाल्नु पायो भने चाहिँ त्यो चाहिँ हाम्रो समुदायलाई नै धेरै फाइदा हुन्छ होइन। यही नम्बर आधारमा चाहिँ हामीले चाहिँ अब गभर्मेन्टसँग हामीलाई हाम्रो कम्युनिटीलाई चाहिने सुविधाहरूको माग गर्न सक्ने प्लस अब गभर्मेन्टबाट पनि हुन्छ नि, सरकारबाट पनि थुप्रै सेवाहरू हामीले पाउन सकिने भएको हुनाले चाहिँ सबैजनालाई अनुरोध गर्छु कि हुन्छ नि, यसपालिको सेन्सेसमा चाहिँ तपाईँहरूले यदि भर्नुभएको छैन भने चाहिँ भर्नुहोला भनेर। अब यो सेन्सेसमा चाहिँ अब कतिजनाको चाहिँ मिसकन्सेप्सन के छ भने सिटिजन अथवा ग्रिन कार्ड हुनेहरूले मात्रै भर्नु पाउँछ भनेको छ होइन, तर त्यो चाहिँ होइन। सेन्सेस चाहिँ गन्ती मान्छेको गन्ती गर्ने भएको हुनाले चाहिँ यसमा चाहिँ इमिग्रेसनको स्ट्याटस मतलब हुँदैन। यदि तपाईँसँग कागज छैन होइन, त्यसमा केही फरक पर्दैन, सबैजनाले सेन्सेस भर्न पाउँछ। अनि यस यो तपाईँको इमिग्रेसनको क्वेसन पनि सोधेको हुँदैन होइन। अनि यो के अरे सेन्सेस ब्युरोले चाहिँ टाइटल 13 भन्ने लिगल उहाँहरूको लिगल प्रोटेक्सन छ होइन, त्यसले गर्दा चाहिँ तपाईँले सेन्सेसमा भर्नुभएको इन्फर्मेसन चाहिँ बाहिर कसैलाई पनि कुनै पनि एजेन्सीसँग चाहिँ सेयर गर्दैन भनेर भन्नुभएको छ। हामीले सेन्सेस ब्युरोसँग पनि काम गरिरहेको छ होइन। म एकैछिन अनिल साईजी पनि होइन संस्थामा आबद्ध हुनुहुन्छ, अनिलजी तपाईँको पनि केही यसमा अझै मायाजीले भएको कुरामा केही थप गर्न चाहनुहुन्छ?
धेरथोर त माया बहिनीले सबै कभर गर्नुभयो होइन धेरै जस्तो खालि एकदमै जोड दिनु पर्ने कुरा भनेको चाहिँ फेरि पनि यसमा भिसाको स्टाटसको मतलब छैन नम्बर एक होइन जस्तो पनि भर्न मिल्छ स्टुडेन्ट भिजामा होस् या टुरिस्ट भिजामा होस् अथवा डकुमेन्टेड अनडकुमेन्टेड सबैले भर्न मिल्छ सबै उमेरको पनि फरक पर्दैन सानो नाबालिगदेखि लिएर वृद्धहरू सबैले भर्न मिल्छ अमेरिकामा तपाईँ चाहिँ अप्रेल एक तारिक फर्स्टमा एक तारिक अमेरिकामा बस्नुहुन्थ्यो भने सबैले भर्न मिल्ने भएकोले हामी सबैलाई चाहिँ जोड गरिरहेका छौँ है यसमा भनेपछि अप्रिल एक तारिक भित्रमा अप्रिल एक तारिकसम्म होइन अप्रिल एक तारिकसम्म बसेका जो कोही पनि नेपाली मूलका छन् भने सबैजनाले चाहिँ जनगणनामा सहभागी हुनुपर्छ भन्ने मान्यता हो होइन त मायाजी हजुर हजुर उदाहरणको लागि कोही पाहुनाहरू अतिथिहरू होइन नेपालबाट फेब्रुअरी जनवरीमा आएका मेरा मान्छेहरू पनि छन् होइन उहाँहरू यहाँ आइसकेपछि यो मार्चदेखि नै महामारी सुरु भयो भनेपछि अब यसो गर्दाखेरि उहाँहरू पनि होइन यो सपनाको देश होइन अवसरको देश भनेर बस्न खोजिरहेको अवस्थामा चाहिँ उहाँहरूले पनि भर्दा हुन्छ मायाजी के गर्नु हुन्छ उहाँहरूले यदि उहाँहरू अप्रिल फर्स्टमा यहाँ युएसमा प्रेजेन्ट हुनुहुन्छ भने चाहिँ उहाँहरूले पनि सेन्सस भर्नु मिल्छ भनेपछि अप्रिल फर्स्ट भनेको चाहिँ फेरि म भन्दैछु जनवरी फेब्रुअरीमा आएको मान्छेले पनि अप्रिल अगाडि आएको मान्छेले हुन्छ भन्नु खोज्छ होइन हजुर यदि तपाईँ अप्रिल फर्स्टमा अप्रिलको फर्स्ट तारिकमा तपाईँ युएसभित्र हुनुहुन्छ भने जो पनि अप्रिल फर्स्टमा युएसमा हुनुहुन्छ भने त्यो सबैजना मान्छेले भन्नु मिल्छ भनेपछि यो पनि राम्रो कुराहरू भयो भनेपछि यसमा तपाईँले अघि भन्नुभयो नि हामीले पनि चर्चा परिचर्चा गरिरहेका छौँ होइन कतिले यो भर्नु हुँदैन होइन यो कतै आफ्ना निजी कुराहरू पनि होइन यसलाई चाहिँ भन्न फोहोर हुन्छ भन्ने कुराहरू हुन्छ कि भन्ने कुरामा चाहिँ तपाईँहरूले अघि भन्नुभयो कुनै पनि आफ्ना भरेका कुराहरू चाहिँ एकजनादेखि अर्को मान्छेले चाहिँ हेर्दैनन् होइन त त्यही कुराहरू हजुर यो अनलाइनमा हुन्छ होइन दसवटा मात्रै क्वेसन सोधेको हुन्छ त्यसमा तपाईँको अब ब्याङ्कको इन्फर्मेसन सोसियल सेक्युरिटीहरू के पनि सोधेको चाहिँ हुँदैन जस खालि तपाईँको नाम एड्रेस अनि तपाईँको डेट अफ बर्थ होइन अनि तपाईँ कुन एड्रेसमा बस्नुहुन्छ अनि तपाईँको यदि रुममेटहरू अथवा तपाईँको हाउस होल्डमा कोही तपाईँले सँगै एड गर्नुभयो भने चाहिँ तपाईँको रिलेसनसिप के छ भनेर त्यति मात्रै क्वेसन सोधेको हुन्छ होइन ब्याङ्क इन्फर्मेसन सोसियल सेक्युरिटी त्यस्तो इन्कमहरू के पनि सोध्दैन केही पनि सोध्दैन भनेपछि यो मायाजी अथवा अनिलजी हरेक व्यक्तिको लागि होइन दस वर्षमा आउने धेरै महत्त्व छ होइन त एकदमै महत्त्वपूर्ण छ हेर्नुहोस् है अब अघि माया बहिनीले भनेको कुरामा एक दुईवटा कुरा म थप्न चाहन्छु होइन पहिलो त अब हाम्रो समुदायहरूको लागि स्कुलहरूको लागि बाटोहरूको लागि होइन हस्पिटलहरूको लागि जुन केन्द्रीय सरकारले बजेट छुटाउँछ नि जब होइन यो जनसङ्ख्याको आधार उनीहरूले पैसा दिने हो त्यो बजेट छुटाउने हो होइन त्यो एउटा छँदैछ अनि त्यस पछाडि चाहिँ नि राजनीतिक प्रतिनिधित्व हामीले कङ्ग्रेसमा चाहिँ कतिवटा सिट पाउँछ हरेक क्षेत्रले होइन त्यो पनि यो जनसङ्ख्याको आधारमा भएको हुने भएको हुनाले हाम्रो आवाज चाहिँ केन्द्रीय सरकारसँग पुर्याउनको लागि पनि एकदमै महत्त्वपूर्ण छ होइन त्यसबाहेक अघि माया बहिनीले फेरि भन्नुभयो होइन हाम्रो नेपाली समुदायलाई विशेष ध्यानमा राखेर पनि हामीहरू यति धेरै नेपाली छौँ यहाँ भनेर देखाउन सक्यो भने त्यो हाम्रो जनसङ्ख्या नै हाम्रो जनशक्ति हो होइन हाम्रो जनआवाज हो त्यो है त्यसैले चाहिँ त्यो चाहिँ एकदमै जरुरी छ त्यो देखाउनलाई उहाँले भनेको कुरामा म थप्न चाहन्छु होइन जस्तै अब हाम्रो समुदायको लागि चाहिँ यो नम्बर किन महत्त्वपूर्ण छ भन्ने कुरामा चाहिँ जस्तै अब अहिले हामीले भनौँ न कोर्टहरूमा होइन हस्पिटलतिर यदि इन्टरप्रेटर चाहियो भने दोभाषे तपाईँलाई चाहिन्छ भने होइन इन पर्सन मान्छे इन पर्सन हामीलाई पाउँदैन किनभने अहिले सेन्सेसको नम्बरमा हाम्रो नम्बर पुगेको छैन त्यही कारणले हामीलाई फोनबाट मात्र इन्टरप्रिटेसनको सेवा पाइरहेको छ होइन इन पर्सन चाहिँ सेन्सेसको नम्बर नपुगेको हुनाले चाहिँ इन पर्सन इन्टरप्रेटर पाएको छैन जस्तो कोर्टमा पनि भनौँ होइन अब हामीलाई इन्टरप्रेटर त कति चाहिन्छ हाम्रो समुदायमा अहिले झन् हाम्रो कम्युनिटी बढ्दैछ होइन कम्युनिटी बढ्ने अनुसार अब हामीलाई चाहिने सर्भिसहरू पनि बढ्दै जान्छ त्यही कारणले चाहिँ अब यसपालिको सेन्सेसको नम्बरले चाहिँ हाम्रो चाहिँ 10 वर्षको भविष्य मा चाहिँ असर पर्छ भन्ने हो होइन त्यही कारणले चाहिँ सबैजनाले चाहिँ सेन्सेस भन्नुपर्ने जरुरी चाहिँ त्यही हजुर
यहाँ एकजनाले सोध्नुभयो, रामप्रसाद अधिकारीले सोध्नुभयो, मैले अनलाइन पनि भरेको थिएँ र घरमा पनि आएका थिए सेन्ससका मान्छेहरू, भए नभएको कसरी थाहा पाउन सकिन्छ भन्नुभयो। यसमा चाहिँ अब चेक गर्नु मिल्दैन होइन, किनभने अब हामीले एकचोटि अनलाइनमा भर्यो भने त्यो इन्फर्मेसन चाहिँ गभर्मेन्ट सेन्सस ब्युरोमा जान्छ होइन। अहिले चाहिँ हुनु चाहिँ हो, तपाईँले अनलाइन भरिसके पनि अब सेन्सस ब्युरोबाट चाहिँ अहिले इन्युमिरेटर भन्नाले सेन्ससको मान्छेहरूले हुन्छ नि घर घरमा गएर सेन्सस भरेको छ कि छैन भनेर सोध्दै जाँदैछ। त्यो यदि तपाईँले आफैले अनलाइन भरिसक्नुभयो भने चाहिँ सेन्ससबाट मान्छे आयो भने चाहिँ तपाईँले मैले सेन्सस भरिसक्यो भनेर चाहिँ भन्दा हुन्छ होइन। यदि तपाईँलाई इनकेस अब स्योर भएन तपाईँले भरेको अथवा बिर्स्यो भने चाहिँ डबल भर्दा पनि केही पनि हुँदैन होइन। तर चेक गर्नु चाहिँ मिल्दैन किनभने इन्फर्मेसन एकचोटि एन्टर गरेपछि त्यो चाहिँ हामीसँग एक्सेस हुँदैन, केही पनि हुँदैन होइन। राम रामजीलाई पनि होइन, राम भण्डारी हाम्रो अधिकारी हुनुहुन्थ्यो, उहाँलाई मायाजीले उहाँको चित्त बुझ्दो होइन, अब यही नै हो सम्भवतः जे कुरा भयो तपाईँलाई त्यही कुरा जानकारी गराउनु भयो। अनि ध्रुवसिंह सिलवालजीले लेख्नु भएको छ, आई अलरेडी डिड इट लङ टाइम एगो भन्नुभयो। तपाईँ ध्रुवजीलाई पनि धन्यवाद दिन चाहन्छु भरिदिनु भयो। हाम्रो अनिलजी, यो अघि हामीले कुरा गऱ्यौँ नि, यो मतदानका जिल्लाहरू सीमाहरू बनाउन भनेको नेपाली जनसङ्ख्याहरू होइन वृद्धि हुँदै गयो भने समुदायभित्र प्रत्येक वर्ष सङ्घीय लगानी नै 675 अरब अमेरिकन डलर रहेछ होइन, हाम्रो सङ्घीय लगानीमा कसरी खर्च गर्छ भन्ने कुराको यसले निर्धारण गर्छ। तपाईँले भनेको चाहिँ यो हाम्रो लागि नेपाली समुदायमा त अधिकारले सन् 2010 पनि त प्रारम्भिक चरणमा राम्रो काम गरेको थियो नि त होइन त, हजुर प्रयास गरेको थियो हजुर, तपाईँहरूले त्यो राम्रो काम गर्नुभयो, त्यो सचेतना गरे, तपाईँहरूले पर्चाहरू पनि हामीले पनि पाएको थियौँ त्यो समय 2010 तपाईँहरूले गरेको कुरामा। भनेपछि अब चाहिँ यद्यपि हामी कसैले भरेका छैनौँ भने होइन छुटेका छौँ भने चाहिँ कुनै पनि हालतमा सेप्टेम्बर 30 हामीले भर्नु पर्यो होइन मायाजी? यदि अब कसैलाई अनलाइन एक्सेस सबैको हुँदैन होइन, अब एक्सेस पनि कसैलाई चाहिँ किनकि सबै इङ्ग्लिसमा छ अनि गाह्रो हुनसक्छ, त्यही कारणले यदि तपाईँहरू कसैलाई अब सेन्सिसको फर्म भर्नुलाई मद्दत चाहिन्छ भने चाहिँ हाम्रो अफिसको फोन गर्दा अफिसमा फोन गर्दा हुन्छ, हामी सधैँ अभाइलेबल हुन्छ तपाईँलाई हेल्प गर्नुलाई होइन। हाम्रो नम्बर चाहिँ 718-937-1117। यहाँ हाम्रो नर्माजीले पनि केही टिप्पणीहरू लेख्नु भएको छ। भनेपछि नि मायाजी, अनिलजी, यो कहिलेकाहीँ जनगणनाले ब्युरोले संस्थाहरूमा नि जस्तै अप्रिल 1, 2020 नर्सिङ होम, कारागार, कारागारमा डिटेन्सन भनेको हाम्रो झ्यालखाना होइन आदिको गणना नगर्नुहोस् भन्छ नि, नगर्नुहोस् भनेको चाहिँ यो दोहोरिन्छ भनेर भनेको कि के भनेको यो? यो जनगणना ब्युरोले संस्था र अन्य ठाउँमा हरूमा पनि गणना गर्दछ होइन, चाहिँ अप्रिल 1, 2020 नर्सिङ होम, कारागार, कारागारमा डिटेन्सन भएका आदिको गणना नगर्नुहोस् भनेर चाहिँ यो नेपाली अनुवादमा यो संस्था अमेरिकन जनगणना कार्यालयले नै गरेको हुनाले चाहिँ सम्भवतः होइन उनीहरूको चाहिँ त्यो कारागार भनेको झ्यालखानाबाट नै त्यो सबै कुराहरू तथ्याङ्क लिएको हुनाले त्यसमा चाहिँ नगर्नुहोस् भनेको चाहिँ सुझाव दिएको छ। खालि तपाईँहरूलाई मैले यो जानकारी मात्रै गराएको, त्यो चाहिँ नि खास गरी उनीहरूले नर्सिङ होमहरूले अनि कारागारहरूले चाहिँ सामूहिक रूपमा उनीहरूले पहिले रिपोर्ट दिएको हुन्छ होइन, त्यहाँ त्यहाँभित्र कतिजना बस्छन् को को बस्छन् भनेर दिइसकेको हुन्छ, त्यो नदोरियोस् भनेर फेरि नदोरियोस् भनेपछि यो अप्रिल 1 अगाडि चाहिँ नेपालबाट कोही पनि आएका र भोलि अमेरिकामा होइन भविष्य यिनी निर्माण गर्छु अथवा बस्छु भन्ने सोच विचार भएका व्यक्तिहरू पाउन अतिथिहरूले पनि नाम लेखाउने होइन मायाजी? हजुर, हामी चाहिँ 2-4 पाहुना हो, हामी गइहाल्नुपर्छ भनेर जस्तै भनौँ न हरियो पत्र भनेको स्थायी आवश्यक पत्र जसलाई हामी ग्रिन कार्ड भन्छौँ, ग्रिन कार्ड लिएर बुवामा आउँदा आउनुहुन्छ
दुई तिन महिना आएको बेलामा यही बेलामा परेको समय छ भने पनि बुवा आमाहरूको पनि नाम चाहिँ लेखाइदिनु पर्यो होइन अनिलजी? हजुर पक्का, सबैको होइन, जो जो हुनुहुन्थ्यो अप्रिल फर्स्टमा सबैको लेख्नु पर्यो। हजुर हजुर, यो पनि गर्नु पर्यो होइन। अनि यो जस्तै अब तपाईँहरूले भनिरहनु भएको छ, मायाजीले पनि कुनै व्यक्तिलाई यस सम्बन्धमा केही पनि समस्या पर्यो, अल्मलियो भने चाहिँ अधिकार जिन्दाबाद, अधिकारसँग सम्पर्क गर्यो भने चाहिँ हुन्छ होइन? हजुर, हामीले धेरैजनालाई होइन अहिलेसम्म अब हाम्रो सेन्सेसको काममा चाहिँ धेरैजनालाई फोन ब्याङ्किङ गरेर हामीले फोनबाट पनि धेरैजनालाई अब सेन्सेस भर्नु मद्दत गरेको छ। त्यस्तै गरी चाहिँ अब हामी फिल्डमा गएर आउटरिचहरू पनि गरेको छ होइन। हामी अस्ति शनिबार मात्र नै हाम्रो लास्ट आउटरिच इभेन्ट थियो, त्यसमा चाहिँ अब हामीले स्टाफ प्लस भलिन्टियर गरेर हामी 15 उता ज्याक्सन हाइटमा डाइभर्सिटी प्लाजामा गएर थुप्रै ठाउँमा छरिएर चाहिँ हामीले सबैजनालाई तपाईँहरूले सेन्सेस भर्नु भयो कि भएन भनेर सोध्दै हुन्छ नि, त्यही फर्म भर्दै हामीले चाहिँ आउटरिचको इभेन्ट्सहरू गरिरहेको छ अहिले होइन। अनि त्यसै गरी चाहिँ अब कोभिड हुँदाखेरि जब लकडाउन भयो त्यतिखेर पनि हामीले फोनबाट प्लस धेरै जस्तो चाहिँ हामीले सोसियल मिडियाबाट हुन्छ नि सेन्सेसको इन्फर्मेसनहरू बाहिर के अरे सोसियल मिडियाबाट चाहिँ जस्ट धेरै पुस गरे होइन। त्यो मात्रै नभएर हामीले भिडियोहरू पनि बनाएको छ सेन्सेसको फर्म भर्दाखेरि तपाईँले स्टेप बाई स्टेप कसरी कुन के तपाईँले के टिक गर्नुपर्छ भनेर हामीले भिडियो पनि बनाएको छ। हामीले चाहिँ सकेसम्म हुन्छ नि अब हाम्रो कम्युनिटीलाई कसरी रिच गर्न सक्छौँ भनेर हामीले सबै सकेसम्म सबै उपायहरू चाहिँ अप्नाइसकेको छ होइन। अब अहिले पनि अब यदि के अरे कसैलाई अझ छुटेको छ भने तपाईँहरू हामीलाई रिच आउट गर्दा हुन्छ, अधिकारको ढोका तपाईँहरूले सधैँ नै खुल्लै हुन्छ होइन। अनफर्चुनेटली अब अहिले अफिस चाहिँ रिओपन चाहिँ भएको छैन, तर फोनबाट चाहिँ हामी सधैँ अभाइलेबल नै हुन्छ। अनिलजी, यो यहाँ भर्ने जम्मा 10 जिज्ञासाहरूमा एउटा चाहिँ जो तपाईँहरूले पनि सिकाइरहनु भएको छ होइन, त्यो एसियाको तपाईँ कुन मूलको भन्दा ल्याटिनको भन्दा त्यो हटाउने अनि एसियालीमा चाहिँ त्यो पोस्टर भन्छ नेपालीमा चाहिँ ब्राकेटमा चाहिँ के लेख्नु पर्ने, नेपाली लेख्नुपर्ने हो कि नेपालीज लेख्नुपर्ने हो? हजुर, यो 10 क्वेसन मध्ये सबभन्दा महत्त्वपूर्ण क्वेसन त्यही भन्छौँ हामी होइन, तपाईँको नाम ठेगाना जन्ममिति बाहेक होइन, अनि तिनीहरू बाहेक चाहिँ मुख्य सोध्ने भनेको आफ्नो जातीयता पनि हो होइन, कुन रेसको भनेर सोध्छ। सर्वप्रथम उसले रेसको बारे क्वेसन सोद्धाखेरि तपाईँ चाहिँ हिस्पानिक हो कि होइन, होइन हिस्पानिक ओरिजिनको हो कि भनेर सोध्छ, त्यो त सो होइन नै भइहाल्यो, नो नो भयो होइन। त्यस पछाडि चाहिँ नि तपाईँको वाइट, ब्ल्याक, एसियन आदि भनेर आउँछ होइन, अनि एसियनमा पनि चाइनिज, जापानिज, कोरियन, इन्डियनहरूको चाहिँ त्यहाँ लिस्टेड नै छ, 5-6 जति कतिवटा छ होइन, उनीहरू चाहिँ लिस्टेड नै छ। अनि त्यसको मुनि चाहिँ नि अदर एसियन भन्ने एउटा कोष्ट छ होइन, अदर एसियनमा चेक गर्ने, अनि अदर एसियनको मुनि चाहिँ अर्को एउटा बक्स हुन्छ, बक्सभित्र नेपाली भनेर लेख्ने हो। हामीले चाहिँ त्यही भनेर सिकाएर छ, यदि तपाईँलाई नेपाली भाषी हुनुहुन्छ, नेपाली भाषाहरूमा चाहिँ सेवाहरू चाहनुहुन्छ, सजिलो हुन्छ भने नेपाली भनेर लेख्नुहोस् भनेर भन्ने गरेको छौँ। मैले फेरि यसमा एउटा हामीले पहिलेका अमेरिका होइन, संयुक्त राज्य अमेरिकामा पाउ टेक्नेहरू भनौँ न, यहाँ आउनेहरूले त नेप्लिज लेख्ने चलन थियो, अहिले चाहिँ नेपाली भयो नि त होइन त अनिलजी? नेप्लिज भन्ने पहिले त अहिले त हामी पहिले चाहिँ नेप्लिज भन्ने चलन थियो, अहिले त हामी नेपाली नै भन्छौँ होइन त मायाजी? हो नि, भन्दा चाहिँ त्यसमा चाहिँ हामीले कोष्ट भनेको ब्राकेटमा नेपाली लेखिदिनु पर्यो होइन, यहाँ नेपाली लेख्नु पर्यो, एकदम मानिलिउँ होइन। मैले पनि तपाईँहरूले नै भनेर यहाँ सिकाउँदा 2-4 मान्छेहरूले त्यसमा चाहिँ यद्यपि त्यो एसियन भन्दाखेरि त्यो नेपाली नै एसियनको उसमा चाहिँ लेख्यो, तर नेपाली लेख्न छुट छुटेको अवस्था पनि त्यस्तो बेलामा के हुन्छ, अब केही पनि हुँदैन होइन, हामी नेपाली भनेर काउन्ट हुँदैन। हजुर, छुटेको छ भने चाहिँ अब नेपाली भनेर काउन्ट हुँदैन होइन, सेन्सेसमा उहाँको चाहिँ काउन्ट हुन्छ, तर अब के अरे नेपाली भनेर हुँदैन यस्तो। मैले सिकाएको कसैलाई त्यो नेपाली लेख्नुपर्ने एसियन भनेर हालिदिएको अवस्थामा चाहिँ फेरि घरमा त्यो जनगणनाका मान्छेहरू आउँदाखेरि भर्न पाइन्छ पाइन त्यसरी, कोहीले भरिसकेको छ भने के हुन्छ?
आई थिङ्क अब के अरे अहिले अब जस्तै हामीले चाहिँ हुन्छ नि एजुकेसन पार्टमा चाहिँ के गरिरहेको छ भने चाहिँ अब यदि तपाईँले हुन्छ नि सेन्सस भरे पहिला अब जस्तै मार्चमा भरे भने त कतिजनाले बिर्सिसकेको नि हुन्छ होइन थाहा नभयो भने चाहिँ अब अन्डर काउन्ट हुनुभन्दा ओभर काउन्ट भएको राम्रो भनेर भन्छु होइन त्यही कारणले यदि तपाईँले बिर्सिनु भयो भने फेरि भर डबल भर्नु भन्छु अनि किनभने सेन्सस ब्युरोले चाहिँ उनीहरूले चाहिँ डुप्लिकेट्सहरू पछि उनीहरूले हुन्छ नि डेटा एनालिसिस गर्दाखेरि चाहिँ डुप्लिकेट्सहरू चाहिँ उहाँहरूले छुट्याउनुहुन्छ होइन त्यही कारणले चाहिँ अब यदि तपाईँले डबल भर्नु भएको छ भने चाहिँ पछि सेन्सस ब्युरोले चाहिँ एकचोटि कल गर्नुहुन्छ तपाईँलाई होइन अब यो मान्छे साँच्चैको यो एड्रेसमा बसेको रहेछ यो राइट इन्फर्मेसन रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ फलोअप गर्छ होइन अब यदि छुट्टैको विषयमा चाहिँ आइएम नट स्योर होइन अब यदि मिल्यो भने चाहिँ कि त तपाईँले डबल भर्नु होइन फेरि एकचोटि भरेर तपाईँले राइट इन्फर्मेसन हाल्दा हुन्छ सो द्याट के अरे युएस सेन्सस ब्युरोले पछि तपाईँलाई डबल चेक गर्दाखेरि फोन गर्नुभयो भन्न सकिन्छ यो कसै कसैले नि यो सम्पर्क सङ्ख्या म आफू चाहिँ होइन कागजात नभएको अवस्थामा यो दिन्न भनेर मतलब भनौँ त्यहाँ राख्नुपर्ने हुन्छ त्यो नराख्दा पनि हुन्छ कि हुँदैन अनिलजी यहाँ टेलिफोन भनेको सम्पर्क सङ्ख्या भनेको हजुर टेलिफोन नम्बर यहाँ भर्ने छ नि तपाईँको हजुर हजुर भनेको चाहिँ दूरभाष सङ्ख्या भनेको नेपालीमा टेलिफोन नम्बर जुन छ नि त्यो राख्ने ठाउँमा चाहिँ अब मानिलिउँ न म नेपालबाट घुम्न आएको हुँ भोलि दिनमा होइन यो प्रशासनले अलिकति छापा मार्ने उड्ने पक्रिने गर्ने सन्दर्भमा बरु मैले यो राखेँ भने मलाई पक्रिने सम्भावना पनि हुन सक्ने सम्भावना भएको हुनाले कसरी नभर्दाखेरि नभरे खण्डमा के हुन्छ नभरे खण्डमा काउन्ट नहुने रिस्क चाहिँ हुन्छ तपाईँको होइन काउन्ट नहोला भनेर त्यसैले फोन नम्बर चाहिँ राख्नु होला सकेसम्म चाहिँ भन्छौँ हजुर किनभने एप्लिकेसन अनलाइन हो होइन सबै यदि तपाईँले फोन नम्बर राख्नु भएन भने चाहिँ एप्लिकेसन नेक्स्ट स्टेपमा जाँदैन अब यदि तपाईँ आफ्नै आफूसँग फोनै छैन भने चाहिँ अब तपाईँको हाउस होल्डमा बस्नुहुन्छ सँगै होइन उहाँ एकजनाको फोन नम्बर कि त उहाँको नाम राखेर फर्स्ट पर्सन हुन्छ उहाँको नाम राखेर उहाँको फोन नम्बर राख्दा हुन्छ एउटा कुरा चाहिँ जस्तै अब सेन्सस फर्म भर्दाखेरि चाहिँ हाउस होल्डको सबै एउटा एप्लिकेसनमा भर्नुपर्ने हुन्छ होइन त्यही कारणले सबैजनाको फोन नम्बर चाहिँ सोध्दैन त्यसमा एक फर्स्टको मान्छे जसले भर्नुभयो उहाँको मात्रै फोन नम्बर माग्छ होइन कन्ट्याक्ट इन्फर्मेसन चाहिँ त्यही कारणले अब यदि तपाईँसँग फोन नम्बर छैन भने हाउस होल्डमा तपाईँको अरू कसैको फोन नम्बर भएको उहाँको चाहिँ फर्स्ट इन्फर्मेसन उहाँको राख्दा चाहिँ त्यसरी पनि गर्न सकिन्छ हजुर दुवैजनालाई मेरो जिज्ञासा यहाँ कसैले सोध्नुभयो राजेन्द्र थापाजीले सोध्नुहुन्छ घर घरमा आउने गणक अधिकार अधिकारीहरू हो कि होइन कसरी थाहा पाउने सुन्नुहोस् है त रियल गणक हो कि होइन फेक गणक कसरी थाहा पाउने भनेर चाहिँ एउटा जिज्ञासा मात्रै राख्नुभयो के कसरी थाहा पाउने अनिलजी मायाजी घरमा आउने गणक भनेको जस्तो गणनामा घर घरमा यद्यपि मैले भरेको छैन भने घरमा आउँदाखेरि साँच्चैको हो कि होइन भन्ने कुरो चाहिँ अलिकति शङ्का कसरी शङ्का हुन्छ कि भनेर मात्रै जिज्ञासा राख्नु भएको होला हजुर सर्वप्रथम त उहाँहरूले चाहिँ आफूलाई म चाहिँ सेन्सस ब्युरोबाट आएको गणक हुँ भनेर सबभन्दा पहिला परिचय दिनुहुन्छ होइन त्यसमा अनि उहाँको चाहिँ आइडी समेत बोकेर आउनुभएको आउनुभएको सेन्सस ब्युरोको आइडी हुनै पर्छ है अनि त्यसबाहेक उहाँले प्रश्न गर्न थालेपछि चाहिँ नि उनीहरूले चाहिँ नि रियल भनौँ न रियल गणकले चाहिँ नि तपाईँको सोसियल सेक्युरिटी नम्बर तपाईँको ब्याङ्कको इन्फर्मेसन अकाउन्ट नम्बरहरू भयो होइन क्रेडिट कार्ड नम्बरहरू त्यस्तो कुराहरू केही पनि सोध्दैन होइन तपाईँको इमिग्रेसनको स्टाटस सोध्दैन है यदि त्यस्तो कुराहरू सोध्न थाल्यो भने यो चाहिँ नि झेली हुन् कि भनेर शङ्का गर्ने पर्ने हुन्छ होइन तपाईँको बेसिक नाम ठेगाना जन्ममिति होइन अनि घरमा कतिजना हुनुहुन्छ त्यस्तो कुराहरू मात्रै सोध्ने भएको हुँदाखेरि मेन चाहिँ नि त्यो चाहिँ याद राख्नु होला होइन सबैले क्रेडिट कार्ड नम्बर ब्याङ्क अकाउन्ट नम्बर यस्तो तपाईँको फाइनेन्सियल इन्फर्मेसनहरू सोध्न खोज्यो भने चाहिँ त्यो उनीहरू चाहिँ झेली हुन् भनेर बुझ्नु पर्यो बुझ्नु पर्यो त्यति कुरा चाहिँ हामीले याद गर्नु पर्यो अब हजुर भनेपछि अनिवार्य रूपले अब मात्र आज अगस्त 24 तारिक होइन आज अगस्त 24 भनेपछि अब एक महिना भनेको सेप्टेम्बर अन्तिमसम्ममा हामीले
यो कुरा चाहिँ हैन जनगणना 2020 चाहिँ भरिएको छ भरिएको छैन भन्ने सक्नु पर्ने हैन माया जी हजुर हजुर सो सेप्टेम्बरको 30 सम्ममा टाइम छ अहिले चाहिँ सेप्टेम्बर 30 सम्म यदि कसैले भन्नुभएको छैन भने चाहिँ तपाईँहरूले सेन्सस भर्नु होला अनलाइनमा my2020census.gov भएर त्यसमा गएर भन्न सक्नुहुन्छ होइन सो सेप्टेम्बर 30 पछि चाहिँ तपाईँले भन्न चाहनु भए पनि अब भन्न पाइँदैन सो भनेपछि मायाजी हामीले 2010 को जनगणना गर्दाखेरि होइन हामीले त्यो प्रसार प्रसार त्यस्तो व्यापक रूपमा नभएर हुनसक्छ होइन अब तपाईँहरूले अधिकारले धेरै राम्रो नर्मदाजीले हामीलाई प्रसार नै प्रचार प्रसार सामग्री नै यहाँ डिसी पठाउनु भएको थियो हामीले पनि बाँड्यौँ होइन त्यतिखेर थिएन भनेपछि त्यो बेलामा अलिक होइन जम्मा एउटा होइन अपेक्षा गरेको भन्दा अत्यन्तै कमा सबैभन्दा बेसी न्युयोर्कमा भयो अनि त्यसपछि डिसी महानगर क्षेत्रमा भयो त्यसपछि टेक्सासमा भयो होइन होइन त्यो जुन गणना हामी त्यो बेलामा कति आएको थियो मायाजी थाहा छ 147,000 कति आएको थियो होइन 2010 एक्ज्याक्ट नम्बर चाहिँ याद भएन होइन तर त्यतिखेरकोमा चाहिँ अब जस्तै अब त्यतिखेर अधिकार पनि अलिक नयाँ नयाँ थियो होइन अब हाम्रो क्यापेसिटी पनि थिएन त्यतिखेर तर अब नर्मदा दिदी हुनुहुन्थ्यो उहाँले र अधिकारमा हुने स्टाफहरूले चाहिँ अब सकेसम्म अधिकारले जति गर्न सकिन्छ सेन्सिसको विषयमा होइन त्यो चाहिँ गर्नुभएको छ पहिला 2010 सेन्सिसको बेलामा चाहिँ तर अब कोसिस गरे पनि तर जस अब हामीले सकेसम्म अब जति नम्बर ल्याउनु जति नेपालीहरू यहाँ हुनुहुन्थ्यो होइन त्यति सबैजनाको नम्बर चाहिँ ल्याउन सकिएन होइन तर अब 2010 अब अहिले 2020 भनौँ न 10 अब हाम्रो कम्युनिटी पनि एकदम धेरै बढिसकेको छ होइन यहाँ अब तपाईँले हेर्नुभयो भने अब ज्याक्सन हाइट वुड साइड सनी साइडमा जानुभयो भने तपाईँहरूले नेपाली जहाँ पनि देख्नुहुन्छ त्यही कारणले चाहिँ अब 10 चाहिँ यति धेरै नेपाली बढिसकेको छ त्यही कारणले चाहिँ अब हामीले कम्युनिटी बढे पनि हाम्रो निड्सहरू बढ्दै गएको छ होइन त्यही कारणले अब हामीले पाउने हामीले डिजर्भ हुने सेवाहरू चाहिँ हामीले पाओस् होइन यसपालिको जनगणनाको नम्बरबाट भनेर चाहिँ अब हामीले अहिले अब 2010 आधारमा अब अहिले अधिकार पनि बढेको छ हाम्रो क्यापेसिटी स्टाफहरू पनि बढेको छ होइन त्यही कारण चाहिँ हामीले चाहिँ यसपालिको जनगणनामा चाहिँ अब पुरै हुन्छ नि फोर्स लिएर नै लागि परेको हो अनिलजी केही यसमा थप गर्न चाहनुहुन्छ हजुर अब त्यही पहिलेभन्दा अहिले अब जनचेतना पनि अलिकति बढेको होला भन्ने हामी आशा गर्दछौँ होइन धेरैलाई जानकारी पहिले जस्तो भन्दा बढी जानकारी पनि भएको होला धेरैलाई होइन अब अलिकति वास्ता नगरेको हुन् कि जस्तो लाग्छ कोही कतिले होइन त्यसो गर्न भएन एकदमै जरुरी अब कति जरुरी छ महत्त्वपूर्ण छ यो भनेर हामीले भनिहाल्यौँ है सकेसम्म प्लेस अब 30 अब एक महिना लगभग एक महिना बाँकी छ होइन अनलाइनमा my2020census.gov गएर गर्नुहोस् अथवा अधिकारको नम्बरमा फोन गरेर हामीलाई भन्नुहोस् हामी हेल्प गर्छौँ होइन अनि आफूले मात्र होइन अरू पनि कोही नेपाली चिन्नुहुन्छ भने आफ्नो परिवारको सदस्यहरू साथीभाइहरू आफ्नो चिनजानमा भएको नेपालीहरू सबैलाई चाहिँ सोधिदिनुहोस् एकचोटि सेन्सस भर्नुभएको छ कि छैन भनेर भर्नुभएको छैन उहाँहरूलाई पनि इन्करेज गरिदिनुहोस् जति धेरै देखाउन सक्यो हामीलाई उति फाइदा हुन्छ हजुर अधिकारले हाम्रो अस्ति 15 वार्षिक उत्सव मनायो होइन त तपाईँहरूलाई बधाई छ होइन अब दशमानुभावहरूलाई एकपटक म जानकारी गराउन चाहन्छु अमेरिकाको इतिहासमा होइन नेपाली नाम आखिरीमा जसरी पनि नेपाली नाम त लेख्दा चाहिँ हुने रहेछ नि त होइन जस्तै अमेरिका नेपाल कुनै सोसाइटी लेख्नुपर्ने भन्दा पनि अधिकारले अधिकारै लेखेर एउटा इतिहास काम गरेको छ एउटा हाम्रो एउटा अब सञ्चार माध्यमको हैसियतले पनि भन्न चाहन्छु तपाईँहरूलाई बधाई अङ्ग्रेजी नाम हुनुपर्ने भन्ने रहेन रहेछ नि त एउटा तपाईँहरूले त उदाहरण देखाउनु भयो नि विश्वभरमा नामै अधिकार जसले पनि छ संसारभरि दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ म जानकारी गराउन चाहन्छु किनभने हामी पनि यस संस्थाको शुभचिन्तक पनि हौँ र जहिले पनि साह्रो गाह्रो पर्दा हामी कहिले पनि कलम चलाइदिइरहेको पनि हुन्छौँ र 2005 होइन दुःख गरेर एउटा होइन अश्वेत आप्रवासीहरूद्वारा स्थापना हुँदै होइन झाँगिँदै झाँगिँदै आज स्थानमा स्थापित भएको र अमेरिकामा यद्यपि कुनै संस्था नेपाली संस्थाले काम गरेको छ संस्था भन्यो भने चाहिँ हामीले जिन्दाबाद
अधिकारलाई भन्नुपर्छ होइन, साह्रै राम्रो काम गरेको छ र अरूभन्दा पनि नेपालीहरूलाई होइन विभिन्न पेसामा रहेका होइन दुःख पाएका अलिकति अल्मलिएका बाटो गरेका विभिन्न सिप नभएकाहरूलाई तपाईँहरूले जुन ऐतिहासिक रूपमा काम गरिरहनु भएको छ जति नै प्रशंसा गरे तापनि कमै हुन्छ होइन। अनिलजीलाई पनि तपाईँहरूको होइन एउटा सामान्य तपाईँहरूलाई होइन सदैव हाम्रो साथ र होइन सहयोग रहनेछ। भनेपछि मायाजी अब तपाईँले होइन जाँदा जाँदै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ महत्त्वपूर्ण कुराहरू छुटाउने नहुने कुराहरू अन्त्यमा महत्त्वपूर्ण कुराहरू केही छन् भने के भन्न चाहनुहुन्छ? अनिलजीको पालो पनि आउँछ। सो एन्डिङ पार्ट भन्नुभन्दा अगाडि म जस्तै अब हामीलाई अहिले साइन्सेसको काम गर्दाखेरि च्यालेन्ज के भएको छ भनेर त्यो भन्न चाहन्छु होइन। हामीले यो अब सेन्सेसको काम जस्तै हुन्छ नि अनलाइन फर्म भर्ने चाहिँ यो मार्चदेखि सुरु भए पनि जस्तो अधिकारले चाहिँ सेन्सेसको काम चाहिँ 2019 भनौँ न लास्ट इयरदेखि नै हामीले सुरु गरेको हो। हामीले अगाडि सुरु गर्नुको कारण चाहिँ के हो भने अब हामीले चाहिँ सकेसम्म यसपालिको जनगणनामा सबैजना इन्क्लुड होस् होइन, हाम्रो कम्युनिटीलाई नै फाइदा हुन्छ पछि 10 वर्षको अवधिमा होइन भनेर चाहिँ हामीले अगाडि नै सुरु गरेको हो। अनि अब त्यसमा अब अहिले जब हामीले बाहिर आउटरिच गर्नु जाँदाखेरि अब धेरैजनाले सेन्सस भर्नु चाहनुहुन्न होइन, उहाँहरूले चाहिँ अब सेन्सस किन भर्ने हुन्छ नि म इन्फर्मेसन नदिने भनेर पनि भन्नुहुन्छ। अब हामीलाई चाहिँ हुन्छ नि अब यो अधिकारको लागि होइन सेन्ससको नम्बर चाहिँ, यो चाहिँ हामी सबैजना आफै इन्डिभिजुअल सबैजनाको लागि हाम्रो सबै भविष्यको लागि हो होइन। त्यही कारणले चाहिँ अब हुन्छ नि च्यालेन्जेसमा चाहिँ अब मैले अब जस्तै भने जस्तो कतिजना चाहिँ अब अधिकारबाट हामीले दुई तिनचोटि फोन गरे पनि उहाँहरूले भरेको हुँदैन होइन। त्यही कारणले चाहिँ अब हामीले चाहिँ सक्दो हाम्रो तर्फबाट प्रयास गरिरहेको छ होइन। त्यही कारण अब तपाईँहरूले पनि सेन्सेस आफ्नै पार्टबाट सेन्सेस भरिदिनु होला त्यो चाहिँ अनुरोध गर्न चाहन्छु है। अनि सेन्सेसको चाहिँ अब भनौँ अब यसपालिको चाहिँ अब अघि नै भने जस्तै 30 सेप्टेम्बर मात्रै टाइम छ, अब त्योभन्दा पछि चाहिँ अब यदि तपाईँले चाहनु भए पनि भन्न चाहिँ मिल्दैन होइन। त्यही कारणले चाहिँ अब तपाईँले चाहिँ नबिर्सिकन सेन्सस भरिदिनु होला। अनि अघि नै अनिल दाइले भनेको जस्तै अब जस्तै एज रेसको क्वेसनमा चाहिँ तपाईँले एज अदर एजेन्ट टिक गरेर चाहिँ नेपाली लेखिदिनु होला होइन। यदि तपाईँले नेपाली लेख्यो भने मात्रै हामी सबैजना नेपालीको क्याटेगोरीमा पर्छ होइन। अनि अनि हजुर अनि अर्को चाहिँ अब यदि तपाईँलाई केही सेन्सेसको विषयमा क्वेसन छ अथवा सेन्सेस भन्नुमा मद्दत चाहिन्छ भने चाहिँ अधिकारमा कल गर्नु होला। अनिलजी यो भने नि हजुर तपाईँ सुनिरहनु भएको छ जस्तै अनिलजी यो अघि मैले त्यही हाम्रो मायाजीको कुरा आयो जस्तै अरूमा चाहिँ नि जस्तै चिन्ह लगाउँदै गयो होइन 10 वटामा जुन ठाउँमा चाहिँ एसियन भन्ने ठाउँमा तपाईँले आफूले अदर एसियनमा जुन लगाएर कोष्ठमा भएपछि नि जस्तै हामीले पनि मतदान गर्दाखेरि कसलाई मतदान दिनु भने एकैछिनमा त्यो यन्त्रमा हालेपछि योलाई दिएको भन्ने हुन्छ होइन। अब त्यसरी हातले लेखेर नि अदर एसियनमा उसमा ठाउँमा चाहिँ नेपाली लेख्दाखेरि त्यो यन्त्रमा त्यसले हाल्दाखेरि त्यो नेपाली लेखेको त्यसले त्यो यन्त्रले जाँच गर्छ कि गर्दैन यो कुरामा अलिकति अब यो टेक्निकल कुरा त अब मलाई विशेष थाहा भएन होइन, तर मेरो अनुमानमा हजुर गर्नुपर्छ त्यो चाहिँ अब सेन्सस ब्युरोको त्यो नै हो उद्देश्य नै त्यही होइन, सबैको त्यो लिखित अक्षरलाई पनि चिन्ने छ उनीहरूको व्यवस्था। हामीले नेपाली होइन राबरि करायो दक्षिण हरायो भने जस्तै हामीले नेपाली नेपाली अदर एसियनमा लेख्यो भरे त्यहाँ त्यो अदर एसियनमै हामीलाई पनि हालिदियो भनेर भने भोलिको दिनमा त्यो यन्त्रले होइन कतिको संवेदनशील चाहिँ यन्त्र भन्ने मात्रै मेरो जिज्ञासा। नेपाली लेखेको ठाउँमा अदर आफै हातले लेखेको हुन्छौँ नि त्यहाँ त्यसले काम गर्छ कि गर्दैन भन्ने जिज्ञासा अनिलजी। हजुर त्यो गर्नुपर्छ भन्ने मेरो अनुमान हो होइन, गरेन भने त सेन्सस ब्युरोको त त्यो मतलबै भएन त्यो क्वेसन राखेको होइन, त्यो गर्नुपर्छ त्यो चाहिँ है। अनि अब अर्को कुरा चाहिँ अब अधिकारको बारे अघि तपाईँले धेरै राम्रो कुराहरू भनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। त्यसमा म एउटा मात्र कुरा के थप्न चाहन्छु भने अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ महिला नेतृत्व पनि हो होइन। म चाहिँ एउटा पुरुष सायद म पहिलो नै होला एउटा फेलोको रूपमा यहाँ आएर भएको होइन, यसभन्दा अगाडि
सुरुवातदेखि नै स्थापना कालदेखि नै अहिलेसम्म चाहिँ हाम्रो नेपाली महिलाहरूले नै यसलाई नेतृत्व दिएर उहाँहरूको सजगतामा यो चलिआएको संस्था हो होइन. अनि त्यसबाहेक चाहिँ नि अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ मैले के पनि याद गरेँ भने सेन्ससको बारेमा, त्यो फर्म तपाईँले अनलाइन भर्ने बेलामा चाहिँ सुरुमा चाहिँ तपाईँको सेन्सस आइडी माग्छ होइन. सेन्सस आइडी भनेको चाहिँ तपाईँको घर घरमा चाहिँ सेन्ससबाट पहिले चिठी आएको हुनुपर्छ सेन्ससको लागि होइन. त्यसमा चाहिँ तपाईँको एड्रेस चाहिँ नि भेरिफाई गर्नको लागि त्यहाँ सेन्सस आइडी दिएको हुन्छ होइन. यदि तपाईँले त्यो चिठी पाउनु भएन, कतै मिसप्लेस भयो के भयो अथवा कुनै कारणबाट पाउनु भएको छैन, तपाईँसँग त्यो सेन्सस आइडी छैन भने पनि त्यसको मुनि चाहिँ इफ यु डु नट ह्याभ सेन्सस आइडी क्लिक हेयर भन्ने एउटा अप्सन हुन्छ. त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो ठेगाना चाहिँ नै म्यानुअली फेरि त्यहाँ एन्टर गर्न सक्नुहुन्छ होइन. त्यो पनि याद गर्नुहोस् है. अनि त्यो त्यो देख्दैमा चाहिँ ए मसँग आइडी नै छैन भनेर फेरि फर्म नै नभरिदिनु होला है. त्यो पनि नहोस् भन्ने चाहन्छौँ. त्यो सेन्सस आइडी आई डो नट ह्याभ सेन्सस आइडी भनेर क्लिक गरेर आफ्नो एड्रेस चाहिँ फेरि म्यानुअली हालिदिनु होला होइन. अनि वेबसाइट चाहिँ फेरि पनि भन्न चाहन्छु my2020census.gov. हजुर, यहाँ हाम्रो ध्रुवजीले फेरि मेनी कङ्ग्रेचुलेसन भनेर तपाईँहरूले गरेका होइन गतिविधि कामप्रति प्रसन्न भएर प्रसन्न मुद्रामा उहाँले मेनी कङ्ग्रेचुलेसन धन्यवाद दिनुभएको छ. यहाँ अग्नि पराजुली शर्माजीले के भन्नुभयो भने कसरी एप्लिकेसन फिल गर्ने डेमोन्स्ट्रेसन गर्नुहोस् न भनेर तपाईँहरूलाई उल्टे काम थपिदिनु भयो. तर अब त्यसो गर्न मिल्छ अब कहीँ अघि न मैले बिगिनिङ हुन्छ नि हाम्रो अघि न अगाडि नै भनेको थियो अनि हामीले चाहिँ भिडियो बनाएको छ अलरेडी हाम्रो फेसबुकमा गरेको छ होइन. जस्तै एप्लिकेसन फर्म कुन वेबसाइटमा गएर स्टेप बाई स्टेपको भिडियो राखेको छ. यदि तपाईँलाई त्यो भिडियो यदि हुन्छ नि तपाईँलाई भिडियो एक्सेस गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई अधिकारको अफिसको नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा फेसबुक मेसेन्जरमा नै तपाईँले म्यासेज पठाउनु होला होइन. हामीले चाहिँ लिङ्क पठाउन सक्छौँ तपाईँलाई त्यो भिडियोको, हामीले बनाएको भिडियोको. त्यसमा चाहिँ अब स्टेप बाई स्टेप देखाएको छ होइन सेन्ससको फर्म कसरी भर्ने भनेर तपाईँले गर्न सक्नुहुन्छ. यहाँ कनेक्टिकटबाट हजुर एउटा कुरा थप्न चाहन्छु. जस्तै यसपालिको सेन्सस चाहिँ अनलाइन भए पनि होइन धेरैजनाको घरमा चाहिँ पेपर फर्म पनि पठाएको छ सेन्सस ब्युरोले होइन. त्यही कारणले चाहिँ यदि तपाईँले अनलाइन भर्नुभएको छैन अथवा अनलाइन चाहिँ भर्नुभएको छ नि तर तपाईँले फर्म भरेर पेपर फर्म भरेर पठाउनु भयो भने पनि तपाईँको काउन्ट हुन्छ होइन. तर मेनली धेरैजना मेजोरिटीलाई चाहिँ के अरे युएस सेन्सस ब्युरोले चाहिँ अनलाइन नै भर्नु भनेको छ. तर कसै कसैको घरमा चाहिँ अनलाइन उहाँहरूले चाहिँ पेपर फर्म पनि पठाउनु भएको छ. सो यो चाहिँ अनलाइन मात्रै नभएर पेपर फर्म पनि कतिजनाले चाहिँ पेपर फर्म पनि पाउनु भयो होला. हजुर, यहाँ हाम्रो कनेक्टिकटबाट ज्ञानु श्रेष्ठजीले यो धेरै राम्रो सूचना भनेर अङ्ग्रेजीमा लेख्नु भएको छ. ग्रेट इन्फर्मेसन छ, मैले नेपालीमा अनुवाद गरिदिएको. अब हामी अनिलजी यो लगभग होइन सामान्य यो तपाईँहरूले होइन अझ पनि तपाईँहरूले निरन्तर रूपमा लागिरहनु भएको छ. सेप्टेम्बर 30 तपाईँले नसकुन्जेलसम्म तपाईँहरू चाहिँ होइन मतलब निरन्तर रूपमा होइन कोही पनि नछुटुन् भनेर तपाईँहरू लागिरहनुहुन्छ होइन अनिलजी? एकदम हजुर, सेप्टेम्बर 30 हामी चाहिँ अब खै अब धेरै समय पनि छैन होइन. यो झन् अन्तिम चरण आएपछि अब लाग्नुपर्ने कुरा आइहाल्यो, लागि नै पर्छौँ यसको लागि चाहिँ होइन. अनि तपाईँहरू पनि सबैजना हाम्रो साथ दिनुहोस् होइन, सकेसम्म धेरै नेपाली काउन्ट गरौँ है. अनि अर्को एउटा सानो जानकारी, अहिले मैले भने होइन महिला नेतृत्वको कुरा गर्दाखेरि चाहिँ नि म पहिलो पुरुष होला भने त्यसमा एउटा सानो सचाउन चाहन्छु. अर्को एकजना भाइ पनि हुनुहुन्छ यहाँ आतिश गुरु भन्ने, यसो हामी दुईजना पुरुष छौँ यहाँ है. हजुर, यहाँ चाहिँ थ्याङ्क्स होला सबै आयो होइन. अनि यो भनेपछि सेप्टेम्बर होइन सितम्बर नेपालीमा सितम्बर 30 भन्छ, 30 तपाईँहरूले काम गर्नुहुन्छ. यद्यपि कसैले होइन हामी इनेप्लीसँग पनि ठोकिए भने भन्न खोजेको भने सूचना चाह्यो भने हामी तपाईँहरूलाई आफूले पनि भनिदिन्छौँ जाने कुरा, नभए अझै विस्तृतमा जान्ने जानकारी लिनको लागि चाहिँ हामी अधिकारलाई सिफारिस गर्दा हुन्छ होइन अनिल चाहिँ? हजुर पक्का, हाम्रो फोन नम्बर म फेरि पनि दोहोऱ्याइदिन्छु होइन, 718 937
1117 हो फोन नम्बर चाहिँ भनेपछि चुनौतीहरू होइन चुनौतीहरू भनेको चाहिँ अघि मायाजीले भने जस्तै अप्ठ्यारा भनेपछि तपाईँले कतिपल्ट तागिता गर्दा पनि होइन नभरेको पाउनुभयो होइन नभरेको जाँदाखेरि यत्रो मेहनत गरेको छ भरिदिनु भएन भनेर वास्तव त्यसको कुनै उद्देश्य पनि रहेन तर तथापि तपाईँहरू भनेको चाहिँ लगेरह मुन्ना भाइ भन्ने एउटा हिन्दी सञ्जय दत्तको थियो त्यस्तै तपाईँहरू पनि लगेरह मुन्ना भाइ जस्तै तपाईँहरू लागिरहनु भएको छ होइन लाग्नुपर्छ भन्न खोजेको मैले लाग्नुपर्छ भनेपछि सबैजना अमेरिकामा रहनुहुने सबै नेपाली दाजुभाइहरू जो कोही अप्रिल एकभन्दा अगाडि आउनु भएको छ भने उहाँहरूले होइन नृत्यको साथ यो भरिदिनु हुनको लागि तपाईँहरूको आग्रह होइन त तपाईँहरूको भन्दा आग्रह पनि हाम्रो सबैजनाको आग्रह किनभने तपाईँहरूले त्यो एउटा के छ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर नछुटुन् भन्ने उद्देश्य होइन त अनिलजी हजुर एकदम दाजुभाइ मात्र होइन अब दिदी बहिनी बुवा मुवा आन्टी अङ्कल हजुर भाइ बहिनी साना साना बाल बालिका सबैजना हजुर हजुर अब अन्त्यमा जाने बेलामा हामी कार्यक्रमको दर्शन महानुभावहरू हामी अन्त्यमा छौँ हामी सिधै अमेरिकाको राजधानी होइन सेतो घर भनेको व्हाइट हाउसको बाट तपाईँहरूलाई सिधै अमेरिकाकै अमेरिका मात्रै नभन्नु विश्वकै सम्राट राज्य न्युयोर्कमा म लाँदैछु अधिकार जो 2005 उदाहरणीय रूपमा होइन काम गर्दै आएको विभिन्न नेपाली र नेपाली भाषा भाषीहरूको लागि दुःख सुखमा साथ र अधिकारको लागि लड्दै नामै अधिकार भएको दुःख सुख पर्दाखेरि थिचोमिचो विभिन्न एउटा प्रताडित भएका नेपाली समुदायलाई काम गर्दै आएको अधिकार सबैको मुखमा मा झुन्डिएको छ नाम पनि छ राम्रो काम गर्नुभएको छ र जाँदा जाँदै अन्त्यमा फेरि मैले भने मायाजी अनिलजी केही दुई शब्द केही बोल्न चाहनुहुन्छ हजुर जाँदै जाँदै के भन्न चाहन्छु भने अब तपाईँलाई इन्डिया पुलिसको तर्फबाट तपाईँलाई पनि धेरै नै धेरै धन्यवाद होइन तपाईँले अब फेसबुक लाइभबाट धेरैजनालाई इन्फर्मेसन पाउनुहुन्छ अनि हेल्पफुल नै हुन्छ होला भन्ने आशा गर्दछु र नभरेको सेन्सस भन्नु भएको छैन भने यदि कसैले होइन सेप्टेम्बर 30 अगाडि तपाईँहरूले भन्नुहुन्छ भन्ने आशा गर्छौँ अनि यसपालिको सेन्ससमा चाहिँ अब सकेसम्म नेपालीहरूको नम्बर बढीभन्दा बढी हुन्छ नि देख्न पाओस् भन्ने हामी हाम्रो उद्देश्य त्यही हो होइन त्यही कारणले तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनिलजी हजुर मेरो तर्फबाट पनि तपाईँलाई एकदमै धेरै धन्यवाद होइन तपाईँहरू जस्तो एकदम सञ्चारकर्मीहरूको एकदमै महत्त्वपूर्ण स्थान छ यस यो काममा होइन सबैले जाने नेपाली जनतालाई एउटा चेतना जगाउने होइन इन्फर्मेसन दिने एकदमै राम्रो भूमिका खेलिरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद यो निरन्तरता दिइराख्नुहोस् होइन अर्को एक महिना मात्र छ धेरै छैन अब त्यसपछि यो एक महिनापछि छुट्यो भने अर्को 10 कुर्नुपर्ने हुन्छ फेरि अर्को मौका पाउनलाई होइन त्यसैले धेरै धेरै धन्यवाद साथमा अब तपाईँहरू जस्तै अरू पनि सञ्चारकर्मीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ सबै नेपालीहरूलाई यसमा सजग गराएर यसमा भाग लिन लगाउँ सेन्ससमा हजुर नमस्ते हजुर धन्यवाद अधिकारको पनि जय होस् हजुर इन्डिया प्लेसको जय होस्